अस्ट्रेलिया अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई लक्षित गरी यसै साता शुक्रबार र शनिबार अस्ट्रेलियन एजुकेशन फेयरको आयोजना गरिएको छ। नेपालबाट अस्ट्रेलियामा अध्ययन गर्न जान चाहने विद्यार्थीहरूलाई परामर्श प्रदान गर्ने उद्देश्यले अस्ट्रेलियाका विभिन्न शैक्षिक संस्था र नेपालका कन्सल्टेन्सीहरूले स्टल राखी विद्यार्थीहरूलाई परामर्श प्रदान गरिएको हो। राजधानीको होटल अन्नपूर्णमा सुरु भएको उक्त मेलामा अस्ट्रेलिया पढ्न जान चाहने विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। मेलाको मुख्य आयोजक क्विन्सल्यान्ड इन्टरनेसनल इन्स्टिच्युट रहे तापनि सिडनी, मेलबर्न, ब्रिस्बन, पर्थ लगायतका विभिन्न स्थानका शैक्षिक संस्थाहरूले मेलामा भाग लिएका छन्। I'm from Queensland International Institute. We're a private registered training organization located in Brisbane, Queensland, Australia, and we offer courses in English, business, community services and hospitality. Our major focuses in business are in human resources management, in marketing and also leadership and management. And a message to the international students of Nepal is that Queensland International Institute welcomes all Nepalese students and the current ones that we have are some of our top students, so we welcome you. मेलाको इन एसोसिएसन विथ ओलियाइन एसोसिएट रहेको छ। ओलियाइन एसोसिएटले अस्ट्रेलिया केन्द्रित भई लामो समयदेखि परामर्श प्रदान गर्दै आइरहेको छ। अस्ट्रेलिया पढ्न जाने विद्यार्थीहरूले चाहिँ आफ्नो च्वाइस अनुसारको चाहिँ एजुकेसन कन्सल्टेन्ट र आफ्नो च्वाइस अनुसारको चाहिँ युनिभर्सिटी खोज्नको लागि चाहिँ विभिन्न अप्सन्सहरूको बारेमा चाहिँ रिसर्च गर्न, कम्पेयर गर्न, काउन्सिल गर्न चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ इन्फर्म डिसिजन गर्नका लागि चाहिँ यो फियर चाहिँ प्रोडक्टिभ हुन्छ भनेर भन्ने चाहिँ मलाई लाग्छ। पहिलो कुरो भनेको त हामी त काउन्सिलिङ हामी काउन्सिलर हौँ र चाहिँ हामी 15 वर्षदेखि यो काउन्सिलिङ चाहिँ नि गरिराखेका छौँ। हाम्रो चाहिँ अस्ट्रेलियामा चाहिँ सिडनी, मेलबर्न, ब्रिस्बेन, पर्थ, डार्विनमा चाहिँ साइट अफिसहरू र चाहिँ हाम्रो चाहिँ ब्रान्च अफिसेसहरू छ र विद्यार्थीको पढाइ कम्प्लिट नभइन्जेलसम्म चाहिँ हामीले उनीहरूलाई फ्री सपोर्ट सर्भिस प्रोभाइड गर्छौँ। त्यसै गरी मेन स्पोन्सरका रूपमा एजुकेसन पार्क रहेको छ। एजुकेसन पार्कले मेला मार्फत अस्ट्रेलिया अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई जानकारी प्रदान गरिरहेको छ। Now a lot of universities are coming with scholarships, discount bursaries, नयाँ भिसा पोलिसिज। अब यसमा चाहिँ अभिभावक र स्टुडेन्टलाई के कन्फ्युजन हुन्छ भने मेलाले जहिले पनि एउटा चाहिँ आकर्षण ल्याएको हुन्छ। स्पेसल्ली हामी प्रडक्ट होइन, हामीले चाहिँ एउटा एजुकेसन प्रमोट गर्ने भएकोले गर्दाखेरि हामीले दिने भनेकै स्कलरसिपहरू हो। त्यो स्किम्सहरू अहिले मेलाभरि पाइन्छ। तपाईँले हामीले टोटल नबिटासको रिप्रेजेन्टेटिभ अहिले आउनुहुँदैछ, त्योमाथि लाट्रो युनिभर्सिटी र डिकेन र तपाईँको चाहिँ अहिले आएर कटिन र साउदर्न क्रस। जति स्कलरसिप पाउनुहुन्छ त्यो बेनिफिट तपाईँलाई हो, त्यही भएर स्कलरसिप बाहेकको एडमिसन पाउने त्यो छँदैछ। र तपाईँले अपर्च्युनिटी पाइराख्नु भएको छ भने किन नलिने, त्यही भएर स्कलरसिपले चाहिँ तपाईँको रिड्युस गर्छ ट्युसन फी। सो ग्र्याब द अपर्च्युनिटी अफ गेटिङ अ स्कलरसिप एन्ड चुज द राइट युनिभर्सिटी। मेलाको सपोर्टेड बाईमा बसेको अस स्टडिज कन्सल्ट्यान्टले लामो समयदेखि अस्ट्रेलिया केन्द्रित भई विद्यार्थीहरूलाई परामर्श प्रदान गरिरहेको छ। हाम्रो अस स्टडिज लगभग अहिले 15 वर्ष जति भइसक्यो स्थापना भएको, र अहिले यो 15 वर्षको अवधिमा जति पनि हाम्रा स्टुडेन्टहरू जो हुनुहुन्छ, जो अहिले अस्ट्रेलियामा गएर अध्यापन उच्च शिक्षा हासिल गरेर अध्यापन गरेर र हाम्रो स्वदेशमा पनि आउनुभयो र उहाँहरूले धेरै सेवा पनि गर्नुभएको छ, र उहाँहरूको अभिभावकहरू र जति जो हुनुहुन्छ अहिले बाहिर पनि उहाँहरू अझ फर्दर एजुकेसनमा लागिरहनु भएको छ। विद्यार्थीहरू अलिकति राम्रो क्वालिफाइड हुनु भनेको प्लसमा फर्दर एजुकेसन गर्नको लागि पनि उहाँहरूलाई अस्ट्रेलियाले पनि धेरै सपोर्ट पनि गर्ने हो, र खास गरी भनेदेखि एब्रोडको लागि विद्यार्थीहरू भनेको सबै कुरो एजुकेसन पनि मिलेको हुनु पऱ्यो, प्लसमा उहाँहरूको क्यापिटल एउटा पुँजी पनि उहाँहरूसँग पर्याप्त र मात्रामा हुनु पऱ्यो। मेलामा झन्डै 50 भन्दा बढी स्टलहरू रहेको थियो। विशेष गरी मेला मार्फत अस्ट्रेलियन शिक्षा नीति, भिजा प्रक्रिया, छात्रवृत्ति, विद्यार्थीको स्वास्थ्य बिमा लगायतका विविध विषयमा विद्यार्थीहरूले निशुल्क परामर्श प्राप्त गरेका थिए।